राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेललाई समर्थन गर्दा संयुक्त उम्मेदवारको रूपमा उठाउँदा नेकपा एमाले सरकारबाट फिर्ता हुने निर्णय गर्छ कि भन्ने अपेक्षा गरिएको थियो। तर आज नेकपा एमाले विभिन्न किसिमले अपमान भएको, सरकारमा बस्दा अपमान भएको र परराष्ट्र मन्त्रीको भ्रमण स्थगन गर्दा पनि अपमानित महसुस भएको भन्दै सरकारबाट फिर्ता हुने मात्रै निर्णय लिएन, सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। यो निर्णयपछि अब राजनीति नयाँ कोर्समा प्रवेश गरेको छ। यो बदलिँदो परिस्थितिका विषयमा कुरा गर्नका लागि यतिखेर हामीसँग नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा हुनुहुन्छ। नमस्कार। धन्यवाद। नमस्कार। तपाईहरुलाई थोरै मैले संक्षेपमा भूमिकामा भने जस्तै त्यही बेला तपाईहरुले समर्थन फिर्ता लिनुहुन्छ कि भन्ने अपेक्षा गरिएको थियो धेरैतिरबाट, तर सम्भवतः अझै पनि राष्ट्रपतिमा समर्थन जुटाउन सकिन्छ कि भन्ने आश पनि हुँदो हो, अथवा के कारणले हो तपाईहरु त्यो बेला फिर्ता हुनु भएन तर आज फिर्ता हुनुभयो? के फरक छ हिजोको परिस्थिति र आजको परिस्थितिमा? त्यत्रो ठुलो अन्तर के आयो? विशेष गरी यो सरकारमा हामी सामेल भएर, हाम्रो समर्थन भएर बनेको यो सरकार हो। हरेक पदका निम्ति फरक गठबन्धन र समीकरण बनाउँदै अगाडि बढ्नुपर्ने खालको स्थिति, त्यो तौर तरिका सरकार प्रमुखबाट देखियो, प्रधानमन्त्रीज्यूबाट त्यो खालको एउटा स्थिति देखियो। हामीले हिजो पनि पौष 10 गतेको सहमतिलाई आधार मानेर नै हामीले हाम्रो पार्टीको तर्फबाट उम्मेदवार अगाडि सार्यौं र औपचारिक रूपमा नै हामीले दलहरूलाई लिखित रूपमा आग्रह गर्यौं कि हामीले अगाडि सारेको उम्मेदवारलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस् र जितलाई सुनिश्चित पारिदिनुहोस् भनेर हामीले आग्रह गर्यौं। समय र परिस्थितिले त्यो खालको अवस्था देखाएन। सरकारको नेतृत्व गर्नुहुने प्रधानमन्त्रीज्यूले अहिलेको यो परिस्थितिलाई ठिक ढंगले बुझ्न सक्नु भएन भन्ने हाम्रो भनाइ छ। हामीले हाम्रो समर्थनमा बनाएको प्रधानमन्त्री, हामीले हाम्रो एक ढंगले भन्ने हो भनेदेखि देशको राष्ट्रिय राजनीतिलाई, यसलाई स्थिरताका साथ अगाडि बढ्ने खालको परिस्थिति निर्माण होस् भन्नका निम्ति, यो निकासका निम्ति भूमिका खेलेको हो। तर त्यसलाई यस रूपमा बुझेको देखिएन। हरेक पदका निम्ति फरक ढंगको गठबन्धन गर्दै अगाडि बढ्ने खालको जुन परिस्थिति देखा पर्यो, यो वास्तवमा हाम्रो देशको राजनीतिलाई अस्थिर मात्रै होइन, अँध्यारोतर्फ अगाडि बढाउने खालको प्रयत्न भयो कि भन्ने अहिले सर्वत्र प्रश्न उठिरहेको अवस्था छ। यो खालको स्थितिमा हामी सरकारमा रहिरहनुको अर्थ देखिएन, किनभने गठबन्धनकै रूपमा जब उम्मेदवार अगाडि सारिसके पछाडि प्रस्तावक समर्थकहरू जुन रूपमा देखियो, त्यो सबै अवस्थालाई हेर्दाखेरि अब हामीले यो परिस्थितिमा नेकपा एमाले आफ्नो शक्तिलाई, आफ्नो सदाशयतालाई देश र जनता प्रति नेकपा एमाले जसरी जिम्मेवारी बोध गरेर भूमिका निर्वाह गर्न खोजिरहेको थियो, चाहिरहेको थियो, त्यसलाई फरक ढंगले अर्थ्याउन लागेको आभास भइसके पछाडि यति बेला हामीले हाम्रो तर्फबाट सहभागी हुनुभएका मन्त्रीहरूलाई फिर्ता हुन र हामीले दिएको समर्थन हामीले चाहिँ फिर्ता लिन हामीले आजको बैठकबाट निर्णय गर्यौं। तदनुरूप नै यो काम अगाडि बढेको छ। मैले भनेको यो परिस्थितिको पहिलो कुरा त पहिला तपाईहरुले हतारमा सरकारमा जाने, सरकार बनाउने, प्रचण्डलाई प्रधानमन्त्री बनाउने जुन निर्णय गर्नुभयो, त्यो निर्णय गर्दाको समयमा र
राष्ट्रपतिको उम्मेदवार संयुक्त रूपमा 8 दलीय गठबन्धनले दिँदै गर्दा त्यो समयमा यो परिस्थितिको आकलन थियो कि थिएन भन्ने कुरा? नेकपा एमाले कुनै हतारोमा गरेको निर्णय यो थिएन। यो वर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँलाई जुन खालको अप्ठ्यारो परेको थियो, जुन विश्वासमा हुनुहुन्थ्यो त्यो विश्वास सङ्कटमा पर्यो। त्यहाँबाट केही फल्ने देखिएन। त्यो परिस्थितिमा उहाँको अभिष्ट पुरा हुने देखिएन। त्यसपछि उहाँ न हामीसँग आउनुभएको हो। उहाँलाई सहज ढङ्गले उहाँको दाबीलाई चाहिँ तपाईँको समर्थन गरेर निर्णायक बनाउनका निम्ति नेकपा एमाले भूमिका खेलेको हो। खासमा भन्ने हो भनेदेखि देशको यो चुनाव पछिको राजनीतिलाई यसलाई स्थिरतातर्फ अगाडि बढाउनका निम्ति नेकपा एमाले सदाशयताका साथ सुझबुझका साथ यो निर्णय गरेको हो, त्यो निष्कर्षमा पुगेको हो। अब त्यसलाई कसरी लिने भन्ने कुरा सम्बन्धित नेताको, सम्बन्धित जिम्मेवार व्यक्तिको व्यक्तित्वको कुरा हो। अब हामी यति छोटो समयमा हाम्रा बीचमा जुन खालको सहकार्य थियो त्यो सहकार्य भत्किने तहसम्म पुग्नु भनेको त स्वयं यसको नेतृत्व गर्ने, यसको पुरापुर जिम्मेवार भनेको त सम्माननीय प्रधानमन्त्रीजी नै हुनुहुन्छ। त्यसो भए हुनाले उहाँले त्यसलाई कतिको टिकाउन सक्नुभयो, यसलाई अगाडि बढाउनका निम्ति आफ्ना ठाउँबाट कुशलतापूर्वक कति नेतृत्व गर्न सक्नुभयो भन्ने विषय नै मुख्य रूपमा आउँछ। उहाँलाई असजिलो अप्ठ्यारो भएको सन्दर्भमा त फेरि तपाईँको जुन गठबन्धन बनेको थियो, जुन संयन्त्रै बनेको थियो, त्यही छलफल हुने थियो होला, त्यही विमर्श हुने थियो होला। असजिलै भए पनि विषयहरूको निकास र निरूपणका निम्ति त्यहीँबाट पहल कदमी हुन सक्ने थियो होला। तर भइदियो के भनेदेखि यो आलङ्कारिक राष्ट्रपति, यो राष्ट्रपतिको पदलाई जसरी यो पदलाई चाहिँ तपाईँको अगाडि सारेर जे जस्ता राजनीतिमा गतिविधिहरू भए यो नेपालको राष्ट्रिय राजनीतिका निम्ति बडो दुर्भाग्यपूर्ण हो भन्ने मलाई लाग्छ। यो त यस्तो हो, राष्ट्रपति निर्वाचन त एउटा बहाना जस्तो भयो, एउटा अवसर जस्तो भयो यो राजनैतिक समीकरण, सत्ता समीकरण परिवर्तनका लागि एउटा रणनीतिक चाल, केही न केही बहाना चाहिन्थ्यो। त्यसका लागि उपयुक्त बहाना छुट्नका लागि पनि जुट्नका लागि पनि केही न केही सकेसम्म हुन त अब त्यो तह पनि हामी पार गर्दैछौँ। नेपालका राजनीतिज्ञहरू यो कारण थियो भनेर बताइरहनु अब उपयुक्त ठान्दैनन् र पनि केही न केही अहिलेसम्म यतिसम्म भए पनि दिनु पर्यो भन्ने थियो होला। त योभन्दा अगाडि जसरी ओली हाबी हुन थाल्नुभयो, पिएममाथि सुपर पिएम बन्न थाल्नुभयो भन्ने कुराको गुनासो हामीले असजिलो त्यही बेला महसुस गरेका थियौँ भनेर माओवादी केन्द्रका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति पनि आइसकेको छ। तपाईँहरूकै अध्यक्षले पनि भनिसक्नु भएको छ कि प्रचण्डको यो अस्थिर चरित्रको बारेमा मलाई ज्ञान हुँदाहुँदै पनि मैले प्रधानमन्त्री बन्न सहयोग गरेको हो भनेर भन्नुभएको छ। यी अलमलहरू, यी अस्थिरताहरू नटुङ्ग्याउने अनि जुन कुरो तपाईँले बोल्न आवश्यक नबोल्ने भन्ने समझदारी बनेको थियो, संसदमा गएर पहिलो पटक 2 दिन लगातार बोल्नुभयो तपाईँहरूका अध्यक्षले। संसद विघटन गर्नु जायज थियो भनेर विभिन्न उदाहरण दिँदै भन्नुभयो, पुष्टि गर्न खोज्नुभयो। त्यहाँबाट सुरु भएको अहिलेको यो परिवर्तनको खेल भनेर भन्ने गरिन्छ नि। मलाई के लाग्छ भनेदेखि नि यो विश्वास भन्ने शब्द छ नि, त्यसको ओज, त्यसको गरिमा हामी कहाँ बहुतै सस्तो भयो। समझदारी, सहमति जसलाई भनिन्छ त्यो पनि ज्यादै हलुका भयो। हाम्रो देशको राजनीतिका लागि राजनीति गर्ने हामी सबैका निम्ति पनि त्यो ज्यादै दुःखद हो भन्ठान्छु म चाहिँ। अहिले यो ठाउँमा पुगिसके पछाडि हिजो कहाँ कसले कसरी बोल्यो, कसरी प्रस्तुत भयो भन्ने चिजहरूलाई यो जसरी चाहिँ उधिन्ने काम भइरहेको छ नि, यो पनि शोभनीय हो भन्ने मलाई लाग्दैन। अब मेरो विचारमा विभिन्न आफ्ना कोणहरू हुन्छन्, ती कोणकै हिसाबले हेर्ने हो, त्यो नजर हुन्छन् नि।
अब हाम्रो पार्टी अध्यक्ष कमरेडले जसरी उहाँले चाहिँ पहल कदमी लिनुभयो होला त्यो सदाशयकताका निम्ति, त्यो मुख्य रूपमा त देशको प्रधानमन्त्रीको नेतृत्वमा मुलुक अगाडि बढ्ने हो, सहयोग पुर्याउनका निम्ति, भूमिका निर्वाह गर्ने प्रयोजनका निम्ति उहाँले यी सब गर्नुभयो भन्ने अर्थमा पनि लिन सकिन्छ। मैले त त्यसरी नै बुझ्छु। अब उहाँलाई अन्यथा लागेको थियो भनेदेखि त आफ्नै सहकर्मी, आफैले सहकार्य गरेको नेतासँगै यी चिजहरू त कुराकानीहरू हुन सक्दा हुन्, विमर्श हुन सक्दा हुन्। कुरा त भयो होला नि, उहाँहरू त थोरै हो र 20-21 पटक 2-2 घन्टाका दरले बस्नुभयो। हामीलाई त सुन्दा पनि अचम्म लाग्छ, 2 घन्टासम्म दुईजना नेताले के कुरा गर्नुभयो होला। त्यत्रो समय त चाहिँदैन सामान्य कुरा मिलाउन। त्यसैले देशको परिस्थिति जस्तो ठाउँमा छ नि अहिले, यो निर्वाचन पछाडि जस्तो खालको परिणाम हामीले प्राप्त गर्यौँ त्यो हेर्दाखेरि चाहिँ स्वाभाविक छ कि अब मिलेर जानुपर्ने अवस्था आयो, समझदारीका साथ अगाडि बढ्नुपर्ने अवस्था आयो। त्यो जनअभिमत हो, त्यो जनअभिमतलाई हामीले कदर गरेर नै अगाडि बढ्न पर्ने त्यो ठाउँमा हामी रह्यौँ। त्यो भनिसके पछाडि यो समझदारी बनाउने काम त नेताहरूको, जिम्मेवार व्यक्तिहरूको, त्यसको कति हिस्सा ममा आउँछ त्यो मेरो पनि हो। त्यो भए हुनाले अहिले यो देशको अर्थतन्त्र जस्तो ठाउँमा छ, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू, यी सम्बन्धहरूमा जे जस्ता खालका परिस्थितिहरू आएको आभास हामीले अनुभूत गरेका छौँ। हामीले अगाडि सारेको विकास, समृद्धि, जनताका आधारभूत समस्याको सम्बोधन, यी तमाम कुराहरूमा केन्द्रित हुनुपर्ने बेलामा हामीले हाम्रो आफ्नो आपसी सहकार्य, हाम्रो सहमति, हाम्रो विश्वास, यसैमा हामी चाहिँ टिक्न सकेनौँ। कसको कति मात्रामा दोष थियो, कसको कति मात्रामा चाहिँ तपाईँको यसमा सबल पक्ष थियो, यो इतिहासले पनि मूल्याङ्कन गर्ला। अहिले त हामी लोकतन्त्रमा छौँ, आम जनताले पनि अहिले तपाईँले मूल्याङ्कन गर्दा कसको हिस्सामा कति आउँछ? आम जनताले पनि आम जनताले पनि हामीलाई निहालिरहनु भएकै छ, आम जनताले पनि देखिरहनु भएकै छ। मूल्याङ्कन गर्ने त सबैभन्दा निर्णायक शक्ति भनेको त जनता नै हो नि हाम्रो। त्यसो भए हुनाले यो तपाईँको 1-2 महिना पुग्दा नपुग्दै त्यत्रो उत्साहका साथ बनेको गठबन्धन, त्यो समीकरण होइन, अहिले त्यो चाहिँ तपाईँको अब त्यो समीकरण, त्यो गठबन्धन टिकेन है भनेर कुन मुखले भन्ने होला जिम्मेवार व्यक्तिले होइन, त्यसलाई जनताले कसरी लिनुहुने होला। त्यो भए हुनाले को कहाँ पुग्छ त्यो अर्को विषय हो। कसको कति मात्रामा चाहिँ तपाईँको जिम्मेवारी छ, त्यो पनि हिस्सेदारी छ, त्यो एउटा पक्ष हो। तर मलाई के लाग्छ भनेदेखि कसको कति छ जस्तो लाग्छ, यस्तो छ जो नेतृत्वमा छ, जो प्रमुख नेतृत्वमा छ। संयन्त्रको नेतृत्वमा त फेरि तपाईँका अध्यक्ष हुनुहुन्छ। उच्चस्तरीय राजनैतिक संयन्त्र कतिपय अवस्थामा प्रधानमन्त्रीभन्दा सरकारभन्दा माथि हो भन्ने कुरा यस्तो छ। विभिन्न कोणबाट चर्चा परिचर्चा हुनु एउटा विषय हो होइन। तर हामीले त नेकपा माओवादी केन्द्रका अध्यक्ष, अहिले प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, उहाँको नेतृत्वमा सरकार बनाउनका निम्ति भूमिका खेलेको न हो। यो सरकारलाई हामीले जनताको जस्तो खालको अपेक्षा छ त्यो अपेक्षालाई पुरा गर्ने गरी यसलाई अगाडि बढाउनका निम्ति न हाम्रो समर्थन हो, हाम्रो सहभागिता हो। त्यो भए हुनाले यसलाई बचाउन, यसलाई टिकाउन, यसलाई निरन्तरता दिएर अगाडि बढाउन नसक्नु भनेको नेतृत्वको असफलता होइन र त्यसमा हाम्रो अध्यक्षको पनि कति हिस्सा होला, त्यो एउटा पाटो हो। तर औपचारिक रूपमा, आधिकारिक रूपमा प्रधानमन्त्री हुनुहुन्छ होइन। त्यसो भए हुनाले अब यसमा चाहिँ तपसिलमा गएर चर्चा परिचर्चा गर्ने र अशोभनीय हिसाबले प्रस्तुत हुने त्यो पनि जरुरी छ भन्ने मैले ठान्दिनँ। मात्रै के हो भनेदेखि जस्तो खालको परिस्थिति निर्माण भयो यो चाहिँ यो दुःखद रह्यो। यो सत्तामा को हुने नहुने भन्ने कुरा मुख्य भएन। अब नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले कसरी बुझ्नु भएको होला त्यो पनि त छ। हामी प्रदेशमा पनि सहकार्य गर्यौँ,
होइन सहकार्य गऱ्यौँ, एक खालको उत्साह भएकै हो होइन। समय समयमा हामी त सहकार्य गरेरै अगाडि बढेका हौँ। हिजो हामी नेकपामा एकै ठाउँमा थियौँ, परिस्थितिवश फरक फरक ढङ्गले गयौँ। नेकपामा रहँदाखेरिको निरन्तरताको अङ्गका रूपमा हामी छौँ, कति यहीँबाट अर्को पार्टीका रूपमा अगाडि बढ्ने स्थिति आयो। यी सब चिजहरू छन् नि। त्यसैले यत्रो लामो यात्रा तय गर्दाखेरि अनेकन खालका अप्ठ्याराहरू अवश्य पनि आए, असजिलाहरू अवश्य पनि आए। तर ती आधारभूत वर्ग समुदायका जनताहरू यो परिवर्तनले ल्याएका यी उपलब्धिहरू जसलाई रक्षा गर्नुपर्नेछ, जसलाई थप विकसित गरेर अगाडि बढाउनु पर्नेछ, हेर्दाखेरि यो नै सङ्कटमा परेको त होइन भनेर पनि सोच्नुपर्ने खालको ठाउँमा हामी आइपुग्यौँ। त्यो भए हुनाले यसलाई जोगाउन सक्न पर्थ्यो नि त हामीले। यो यात्रा तय गर्नका निम्ति नेतृत्वदायी भूमिका खेल्ने मात्रै होइन, यसका सबै अभियन्ताहरूको जिम्मेवारी होइन र त्यो जिम्मेवारी थियो। अमुक पद भनेको यो चाहिँ तपाईँको प्राप्ति हुन्छ, तर टिकिरहने कुरा त अवश्य पनि होइन होला नि, होइन। यो स्थायी त हुँदैन, यी सबै चिजहरू अस्थायी हुन्, आउँछन् जान्छन् होइन। सरकार भनेको, सत्ता भनेको, मन्त्री प्रधानमन्त्री भनेको आउने जाने कुरा हो। मूलभूत कुरो भनेको व्यवस्था हो, प्रणाली हो, विश्वास हो होइन। यी कुराहरू हुन्। तर तपाईँहरू जुन हिसाबले तपाईँका अध्यक्ष विशेष गरेर सफल हुनुभयो, संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस लाई छाडेर सत्ता समीकरण बनाउन, त्यो त ठुलो उपलब्धि थियो। अरे त्यो उपलब्धिलाई उहाँले अहिले सही ढङ्गले, तपाईँले भनेको ठिक होला, धेरै हदसम्म त्यो नै सत्य होला। किनभने जो सरकारको नेतृत्वमा छ, सरकारलाई जोगाउने, बचाउने, सफल अवतरण गराउने दायित्व सरकारको नेतृत्वकर्ताको स्वभावैले हुने नै भयो। त तपाईँका अध्यक्षको पनि, केपी शर्मा ओलीको पनि जुन हिसाबले यस्तो राम्ररी त्यो परिस्थिति निर्माण आफ्नो पक्षमा पार्नु भएको थियो, त्यसलाई सही व्यवस्थापन गर्न सक्नु भएन, उहाँ पनि असफल हुनुभयो भन्ने लाग्दैन? मैले अघि पनि चर्चा गरेँ। त्यस अर्थमा हेर्ने हो भनेदेखि स्वाभाविक छ हाम्रा आफ्ना खालका जिम्मेवारी, आफ्नो खालको हिस्सामा परेको त्यो जिम्मेवारी त्यो हामीले लिनै पर्छ। त्यसमा चाहिँ अन्यथा हिसाबले सोच्ने कुरा भएन। तर जुन ठाउँमा हामी पुग्यौँ नि, जुन ठाउँमा हामी पुग्यौँ, यसको कारण प्रष्टै रूपमा देख्दाखेरि त अरू हिसाबले तर्क अगाडि सार्न मिल्ने पर्ने केही पनि देखिएन कि। हिजो एउटा सत्ता गठबन्धन थियो नि त, होइन। सत्ता गठबन्धन थियो, जनताको अभिमतका हिसाबले नेकपा एमाले जनताको रोजाइको मुख्य पार्टी बन्यो। तर सङ्ख्याको हिसाबले नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बन्यो। नेकपा माओवादी केन्द्र 32 सिट ल्यायो, ऊ अर्को पार्टी बन्यो। यस्तै भयो। जब सत्ता गठबन्धनमै रहेर चुनावमा जानुभयो, परिणाम आयो, सत्ता गठबन्धनले पनि बहुमत ल्याउन सकेन। सरकार बनाउने बेलामा त्यो सत्ता गठबन्धनको विश्वास प्रधानमन्त्रीजीले पाउन सक्नु भएन। जब त्यहाँ विश्वास प्राप्त गर्न सक्नु भएन, त्यसपछि न नेकपा एमालेसँग सहयोग माग्नुभयो। हामीले त त्यति बेलै नेकपा एमाले अहिले प्रमुख प्रतिपक्षका हिसाबले प्रतिपक्षमा रहेर भूमिका खेल्छ। किनभने जनताको जनादेश नै हामीलाई यही छ। अहिले हामी सत्ताको बारेमा, सरकारको बारेमा हामीले सोचेका छैनौँ। हामीले त जब यो खालको परिस्थिति आइसके पछाडि हाम्रा तर्फबाट सकारात्मक मुभ भएको, सहयोग भएको हो, भूमिका निर्वाह भएको हो। परिणाम अहिले हामीले देखि नै हालेका छौँ। नेतृत्वले आफ्नो नेतृत्वमा, चाहे सरकार होस्, चाहे पार्टी होस्, चाहे जुनसुकै संस्था होस्, त्यसलाई ठिक ढङ्गले चलाउन सक्यो कि सकेन। मुख्य कुरा त त्यही त हो, परीक्षण गर्नुपर्ने आधारहरू। यो समयमा यस खालको करवट किन बदलिन्छ? यो करवट बदलिरहने त एउटा विशेषता नै बनिसक्यो प्रधानमन्त्रीको त। प्रधानमन्त्रीको विशेषता भनेको समयमा टिल्ट भइरहने, समयमा करवट बदलिरहने, हरेक पदका निम्ति, हरेकसँग यसका निम्ति चाहिँ तपाईँको फरक ढङ्गले पहल कदमी लिने, यो खालको चाहिँ एउटा विशेषता देखियो। तसर्थ मैले यसमा अहिले उहाँकै बारेमा वा अरू नेताहरूका बारेमा पनि अन्यथा हिसाबले चाहिँ तपाईँको चर्चा गर्न चाहिरहेको छैन। मैले यी सबै पक्षहरू, सबै
परिस्थितिहरूलाई हेर्दाखेरि के मात्रै लाग्दछ भनेदेखि अहिलेको अवस्थामा हामीले जनताको जुन खालको चाहिँ अवस्था छ क्रमशः योभन्दा अघिल्लो बेलाको देशको अर्थतन्त्र हाम्रा सामु रहेका चाहिँ जनताका समस्याहरू जुन मात्रामा थिए क्रमशः यो नयाँ परिवेश बनिसके पछाडि उहाँको नेतृत्वमा सरकार अगाडि बढे पछाडि तपाईको शेयर बजारले अलिकता माथि उठ्न थाल्यो, अलिकता जनताको आशावादिता पलाउन थाल्यो, अब केही हुन्छ भन्ने स्थिति आयो। यो परिस्थितिलाई सम्हालेर अगाडि बढ्नका निम्ति एउटा पहल प्रयत्न पनि भयो। त्यसले एउटा एक ढङ्गको विश्वास क्रमशः जगाएको थियो। अहिले यो भरङ्ग भइसके पछाडि वा फरक ढङ्गको यो परिस्थिति देखा परिसके पछाडि जनताको त्यो विश्वास फेरि खलबलिएको छ। निराशा क्रमशः बढ्दो छ। यो हाम्रा निम्ति अमुक दल विशेषको कुरा मात्रै रहेन, हामी सबैका निम्ति यो चाहिँ ज्यादै शोचनीय हो, यो चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। अब यसलाई सम्हालेर अगाडि बढ्नुपर्ने त राजनीतिक दलहरूको जिम्मेवारी नै हो, हाम्रो जिम्मेवारी नै हो। यहाँ एकले अर्कालाई चाहिँ तपाईँको दोष दिएर मात्रै पनि उम्कन मिल्ने ठाउँ त छैन, किन अन्तिम निर्णायक र मूल्याङ्कनकर्ता भनेको त जनता नै हो। अब नेकपा एमालेको तर्फबाट मैले भन्दाखेरि अहिलेको अवस्थामा नेकपा एमाले हामीले निष्ठाका साथ इमानका साथ यो राजनीतिलाई स्थिरतातर्फ अगाडि बढाउनका निम्ति पहल प्रयत्न गरेको हो। त्यो खालको परिस्थिति नरहेपछि हामीले सरकारबाट फिर्ता हुने, समर्थन फिर्ता लिने तहसम्म हामीले पुगेका छौँ। अब यही बिचमा चाहिँ तपाईँको यिनै दलहरू त हुन्, हाम्रा बिचमा चाहिँ संवाद हुँदै अगाडि बढ्नुपर्ने त फेरि त्यो त छँदैछ। फेरि हामी अब संसदमा साथैमा छौँ, होइन? हामी सत्तामा हौँला वा प्रतिपक्षमा हौँला, हाम्रो जिम्मेवारी, हाम्रो भूमिका त देश र जनताप्रतिको जवाबदेहिता यो त बदलिनेवाला छैन, ठाउँ मात्रै बदलिएको हो। तसर्थ हामीले जनसरोकारका विषयहरूमा दृढताका साथ भूमिका निर्वाह गर्छौँ। हामीले देश र जनताको हित विपरीत यो सरकारलाई हामीले जान दिँदैनौँ। हामीले जनताका बीचमा यी विषयहरू लिएर जान्छौँ। यसै पनि अहिले हामीले मिसन ग्रासरुट सङ्गठन सुदृढीकरण तथा विस्तारको अभियान चलाएका छौँ। यो 2 महिनाभरि हामी पनि जनतासँग अलि हाम्रो चाहिँ त्यो अट्याचमेन्ट अलि कमजोर भयो कि भन्ने ठानेर नै हामीले गाउँतिर जनतातिर फर्कने यो अभियान चलाएका हौँ। तसर्थ जनताका बीचमा यी सबै कुराहरू हामीले लिएर जान्छौँ, जनताका सुझाव पनि हामीले लिन्छौँ र संसदको माध्यमबाट हामीले हाम्रा कुराहरू राख्छौँ। हामीले हाम्रो भूमिका दृढताका साथ हामीले निर्वाह गर्छौँ। हामीले गुण र दोषका आधारमा हाम्रो भूमिका हुन्छ। यो हिसाबले अगाडि बढ्ने ठाउँमा हामी आइपुगेका छौँ। तपाईँले दुईटा कुरा सुरुदेखि नै, एउटा कुरा त अस्थिरता बढ्यो भनेर भन्नुभएको छ, जुन कुरो सत्य हो। योभन्दा अगाडि 9 महिना कर्तैन सरकार भन्ने चिन्ता व्यक्त हुन्थ्यो भने यो पटक 2 महिनाभित्रै कम्तीमा 3 महिनासम्म 100 दिनको समय त गुण र दोष पत्ता लगाउनका लागि पनि, आलोचना वा समर्थन प्रशंसा गर्नका लागि पनि 100 दिनको समय दिनुपर्छ कुनै पनि सरकारका लागि, हनीमुन पिरियड भनेर भन्ने गरिन्छ। त्यो पनि पार गर्न पाएन यो सरकारले। अब यसै हुने हो भने सम्भवतः 1 हप्तामा 1-2 दिनका समीकरण बन्न पनि बेर छैन। यो अस्थिरता घातक नै छ। तपाईँले सँगसँगै के पनि भन्नुभयो भने त्यही संसदमा हामी छौँ, संवाद हुन्छ, गुण र दोषका आधारमा समर्थन वा विरोध हुनेछ सरकारको भनेर तपाईँले भन्नुभयो। यो सबैले भन्छन्। लामो समयदेखि सरकारको प्रभावकारिता त पाएनौँ नै, तर हामीले प्रतिपक्ष पनि पाएका छैनौँ। नेकपा एमाले जुन पार्टी आजका मितिबाट प्रमुख प्रतिपक्षी दल बनेको छ, यो कङ्ग्रेसको प्राविधिक कुराहरू अब टुङ्गिएला, अलि भन्न पनि गाह्रो छ कि नेपालको राजनीति हेर्दा ठ्याक्क ठोकुवा गरेर। तपाईँहरू प्रतिपक्षी भूमिका त निर्वाह गर्नुहुन्छ नि, प्रतिपक्षी धर्म त निर्वाह गर्नुहुन्छ नि, कि संवाद गर्ने भनेर गुण र दोष भनेर यसो तपाईँहरूले पनि केही जाल थाप्ने काम गर्नुहुन्छ र चुपचाप बस्नुहुन्छ? होइन, हामी यी सब विषयतिर हामी लाग्दैनौँ। यो के छ भनेदेखि जसरी प्रधानमन्त्रीजीले अहिले नयाँ गठबन्धनको कुरा गरिरहनु भएको छ, अब एक ठाउँमा असजिलो भयो,
भन्ने ठानेर सकस ठानेर अब अर्को सजिलो खोज्नु भयो भनेदेखि त्यो सजिलो पनि कहिलेसम्म कतिन्जेल होला त्यो पनि हेर्दै जाउँला। तर अहिले नै हामीले यसबारेमा केही भनिहाल्दैनौँ। हाम्रो कुरा के मात्रै हो भनेदेखि अब नेकपा एमाले हामी प्रतिपक्षीय भूमिका निर्वाह गर्छौँ, त्यो रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, त्यो जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू जे जस्तो परिस्थितिमा पुगेको छ त्यो नेपाल र नेपाली जनताको हितलाई केन्द्रमा राखेर हुनुपर्ने कुरामा हामीले चाहिँ भूमिका खेल्छौँ। यसै गरी जनसरोकारका विषयहरूमा पनि हामी त्यसै गरी अगाडि बढ्छौँ। यो संविधानको कार्यान्वयन र यसको रक्षा र विकासका निम्ति हामीले भूमिका निर्वाह गर्छौँ। तसर्थ हामी प्रतिपक्षीय भूमिका, त्यो सशक्त तर रचनात्मक प्रतिपक्षको भूमिका हुनेछ। सरकारले गरेका सकारात्मक कामहरूका निम्ति हाम्रो समर्थन नै हुनेछ। यसका निम्ति अरू हिसाबले सोच्ने कुरै भएन। तर जहाँ देश र जनताको हित विपरीतका गतिविधिहरू कामहरू हुन थाल्छन् त्यहाँ हाम्रो प्रतिवाद हुनेछ। तसर्थ यसमा कसैले पनि अलमलिएर सोच्नु बुझ्नु पर्ने आवश्यकता छैन। तपाईँको माध्यमबाट सम्बन्धित सबैमा यो आग्रह पनि गर्छु म। भनेको चिनिने गरी के संसदमा यो प्रतिपक्ष हो, त्यो बेन्चको कुरो भएन, कुन बेन्चमा बस्यो त्यो गौण कुरो भयो। चिनिने गरी यो प्रतिपक्ष नै हो भने प्रतिपक्ष धर्म निर्वाह गरेको देखिन्छ एमालेलाई। तपाईँले त्यसै गरी पाउनुहुन्छ। हामी कुनै आग्रह पाल्दैनौँ। हामीले विषयका हिसाबले, मुद्दाका हिसाबले हामी अगाडि बढ्छौँ। मैले फेरि पनि चर्चा गर्छु, देशको संविधान, कानुन, हाम्रो राष्ट्रियता, हाम्रो विविधताले युक्त भएको समाज, यो सुन्दर समाज, यसलाई सद्भावयुक्त बनाउने, यसलाई समता र समृद्धितर्फ अगाडि बढाउने मामलामा हामी केन्द्रित हुन्छौँ। अहिले पनि जनता आधारभूत रूपमा समस्याग्रस्त हुनुहुन्छ। तपाईँ हामी देखिरहेका छौँ। हिजो अगाडि सारिएको स्वास्थ्य बिमाको अवस्था कहाँ छ? सबै उठाउनुहुन्छ, स्वास्थ्य बिमा उठाउने आवाज उठाउनुहुन्छ होइन, प्रतिपक्षले उठाउनु पर्ने, प्रतिपक्षीय हिसाबले भूमिका निर्वाह गर्नुपर्ने सन्दर्भमा हाम्रो कहीँ कतै कमी कमजोरी हुनेवाला छैन। कहीँ हामीले सम्झौता गर्नुपर्ने आवश्यकता नै रहँदैन। यसका निम्ति कुनै भ्रममा, कुनै दुविधामा नेकपा एमाले पर्दैन, रहन्न। र मैले फेरि एकपटक जोड दिएर भन्छु, संविधान, कानुनको रक्षा, कार्यान्वयन, यसको विकास, प्राप्त भएका यी उपलब्धिलाई जोगाउने सन्दर्भका कामहरू र समृद्धिको अभियान जसरी धरापमा परेको छ, अवरुद्ध भएको छ, यसलाई अगाडि बढाउने मामलामा रचनात्मक हिसाबले हाम्रो चाहिँ भूमिका हुनेछ। हामीले आवाज उठाउनेछौँ। हामी आफैले गर्ने ठाउँमा हुँदाखेरि त्यसमा केन्द्रित हुने हो। त्यो न्यूनतम साझा कार्यक्रममा यी कुराहरूलाई व्यवस्थित ढङ्गले राखिएको पनि थियो। अब हामी प्रतिपक्षीय भूमिकामा रहेर सरकारको ध्यानाकर्षण गराउने तहमा हामी पुग्छौँ। यसबाट नेकपा एमाले विचलित हुँदैन, जिम्मेवारी बोधका साथ यी सबै परिस्थितिहरूको सामना गरेर अगाडि बढ्छ। थोरै संक्षेपमा अन्तिममा थोरै मात्र, अब हाम्रो समय सकियो र पनि छोटो एउटा प्रश्न। माधव कुमार नेपाल र एकीकृत समाजवादी, उहाँले नेतृत्व गर्नुभएको एकीकृत समाजवादी जो तपाईँहरूसँगै हुनुहुन्थ्यो, तपाईँहरूकै महासचिव हुनुभयो 16 वर्ष, उहाँहरू भने धेरै हदसम्म तपाईँहरूप्रति पछिल्लो समय नरम देखिनु भएको छ र राष्ट्रिय समझदारीको यदि सरकार बनाउने हो, राष्ट्रिय सहमतिको सरकार बनाउने हो भने त्यसमा एमाले पनि समेटिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। यो नरमपनलाई कसरी लिनुभएको छ? यो विभिन्न घटनाहरू घटित भए विगतमा यो कसैको काबुमा नभएरै यो खालको परिस्थिति आयो होला भन्ठानौँ अहिलेको लागि। तर नेकपा समाजवादी, हिजो हामी एउटै पार्टीमा भएका हाम्रा नेता, हाम्रा साथीहरू सबै हामी एउटै पृष्ठभूमिका हौँ र अहिलेको अवस्थामा
हामी अगाडि बढिरहँदाखेरि विमर्श हुने कुरा, संवाद हुने कुरा ती स्वाभाविक छन्। हामीले हाम्रो पार्टीका अध्यक्षको तर्फबाट यही बीचमा पनि संवाद भएको विभिन्न हिसाबले प्रस्तावहरू पनि अगाडि बढेका हामीले सुन्यौँ, हामीले थाहा पायौँ, त्यसलाई हामीले सकारात्मक रूपमा लियौँ। अहिले पनि अब उक्त पार्टीका पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, देशको राष्ट्रिय राजनीतिको एउटा अनुभवी नेता हुनुहुन्छ। अर्का पूर्व प्रधानमन्त्री हुनुहुन्छ झलनाथ खनाल, त्यही हुनुहुन्छ। अरू धेरै साथीहरू त्यही हुनुहुन्छ। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली पटक पटक प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभयो, अहिले पार्टीको नेतृत्वमा हुनुहुन्छ। तसर्थ यी सबै परिस्थितिहरूलाई हेर्दाखेरि नेताहरूले अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिलाई दृष्टिगत गरेर नै यसलाई सम्हालेर अगाडि बढ्नका निम्ति देशभक्त, राष्ट्रभक्त, प्रगतिशील शक्तिहरू, यी शक्तिहरूलाई कमजोर दिन हुँदैन। यी कमजोर हुँदाखेरि धेरै कुरा बिग्रनेवाला छ। यस्तो परिस्थितिमा नेकपा एमालेका अध्यक्षले जसरी यो सन्दर्भलाई लिनुभएको छ, पहल गर्नुभएको छ, यो सकारात्मक छ र यो सबै चिजहरूलाई हामीले क्रमशः देश र जनताको हितका निम्ति केन्द्रित भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। भोलिका दिनमा कसरी अगाडि बढौँला त्यो आउने समयले बताउला। तर तिक्तताको कुरा, क्रिया प्रतिक्रियासँग सम्बन्धित रहेर एकछिनलाई आनन्द मान्ने खालको जुन हाम्रो राजनीतिक परिवेश छ, त्यो परिवेशबाट हामी माथि उठ्न सक्नै पर्छ। त्यो हरेकले माथि उठ्न सक्नै पर्दछ र यो परिस्थितिलाई सम्हालेर यत्रा जनताहरूको जुन खालको अपेक्षा हामीसँग छ, त्यो अपेक्षालाई पुरा गर्ने हिसाबले हामीले भएका कमी कमजोरीलाई समेत सच्याएर सुधारेर अगाडि बढ्नै पर्नेछ। त्यसले मात्रै हाम्रो गन्तव्यतर्फको यात्रा सही हुन्छ र ठिक हुन्छ, मलाई यस्तो लाग्छ। त्यसैले अँध्यारो मात्रै छैन, भविष्य भनेको उज्यालो पनि छ भन्ने हिसाबले पनि सोचौँ। सकारात्मक भावका साथै अगाडि बढ्दाखेरि गन्तव्यमा पुग्न सकिने भाव हुनाले यो अप्ठ्यारोकै बीचमा पनि हामीले एउटा सही दिशामा अगाडि बढ्न सक्छौँ भन्ने त्यो भावका साथ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसतर्फ म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उत्साहित पनि छु। धन्यवाद। यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।